इन्टरनल मेमोरीमा कम्प्युटर सिस्टममा डेटाहरू बस्दाखेरि चाहिँ आस्की भ्यालुको आधारमा ती डेटाहरू बस्छन्। क्यारेक्टर्सको कुरा गर्दाखेरि इन्टेजर डेटाहरू रिप्रेजेन्ट हुँदाखेरि त्यो इन्टेजरको बाइनरी फर्ममा कन्भर्ट भएर त्यो बाइनरी डेटा बस्ने हो। त्यसैले त्यो बाइनरी डेटा जुन स्टोर भएर बसेको डेटा छ त्यसलाई हामीले चाहिँ अक्टलमा र हेक्साडेसिमलमा पनि करेक्टली डिस्प्ले गर्न सक्छौँ, त्यसलाई हामी प्रयोग गर्न सक्छौँ भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्ट तिमीलाई मैले देखाउन खोजेँ। हामीले अस्ति इन्टेजर डेटा डिस्प्ले गर्नको लागि चाहिँ %d भन्ने फर्मेट स्पेसिफायर प्रयोग गरिरहेको पनि छौँ। %i पनि लेख्न सकिन्छ इन्टेजरको लागि, तर %d लेख्नुको खास अर्थ चाहिँ त्यो डेसिमल नम्बर सिस्टममा छ भनेर लेखिएको हो। प्रिन्टएफमा मैले यदि यसरी %d भनेर लेख्छु भने मैले कुनै पनि नम्बर सपोज मानौँ 25 लेख्छु भने यसले यो 25 भनेको डेसिमल नम्बरमा लेखेको हो भन्ने कुरा करेक्टली बुझ्छ र यसलाई डिस्प्ले गर्छ। यदि मैले यो प्रिन्टएफमा अर्को फर्मेट स्पेसिफायर प्रयोग गरेँ, जस्तो अक्टल नम्बरमा यो कन्टेन्ट डिस्प्ले गर्न मन लाग्यो भने %o लेख्न पाउँछु। %o लेखेँ भने o को अर्थ अक्टल नम्बर। मैले यही 25 लाई %o मा लेखेर डिस्प्ले गरेँ भने यसले मलाई अक्टल नम्बरको भ्यालु डिस्प्ले गर्छ। मैले हेक्साडेसिमलमा डिस्प्ले गर्नु पर्यो भने %yox लेख्न पाउँछु हैन। इन्टेजर डेटा डिस्प्ले गर्दाखेरि म यही नम्बरलाई हेक्साडेसिमलमा डिस्प्ले गर्न सक्छु। अब तिमीले यो जुन %d लेखेको छौ, यो %d लेख्दाखेरि यो ठाउँमा तिमीले के देख्ने भयो भन्दाखेरि चाहिँ 25 देख्ने भयो यसको रिजल्ट। तिमीले यहाँ चाहिँ कति देख्छौ भन्दाखेरि चाहिँ 25 को अक्टल भ्यालु देख्छौ। 3 1 हुने हो अक्टलमा यही भ्यालु मैले चाहिँ हेक्साडेसिमलमा डिस्प्ले गरेँ भने यो भ्यालु कति आउने रहेछ 1 अनि 9 आउने रहेछ। सी ल्याङ्ग्वेजमा हामी यसरी प्रयोग गर्न सक्छौँ। खासमा मेमोरीमा यसको डेटा यसरी बस्या हुन्छ हैन, 4 बाइट डेटा हामीले बाइनरीको रूपमा बस्या हुन्छ। त्यसैले हामी यसरी डेटा डिस्प्ले गर्न सक्छौँ है। हामीलाई चाहिँ हाम्रो कम्प्युटर सिस्टममा हामीले यसरी डेटा डिस्प्ले गर्न सक्छौँ। यो सी ल्याङ्ग्वेजको फाइदा हो। तिमी यसरी यही नम्बरलाई अक्टल, हेक्साडेसिमल र डेसिमलमा डिस्प्ले गर्न सक्छौ है त। यो मैले तिमीलाई प्रोग्राम रन गरेर देखाउन चाहेँ। यो प्रोग्राम हेर, मैले अघि लेखेको कुरा %d गरेर मैले 25 डिस्प्ले गरेँ भने चाहिँ यसले मलाई 25 डिस्प्ले गर्छ। मैले यही 25 लाई यदि मैले चाहिँ अक्टलमा डिस्प्ले गर्न चाहेँ भने %o लेख्न पाउँछु। मैले यसैलाई यही 25 लाई चाहिँ मैले हेक्साडेसिमलमा डिस्प्ले गर्न चाहेँ भने %yox लेख्न सक्छु। यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। तिमी हेर त करेक्टली देख्न सक्छौ। मैले अघि जुन डिस्कस गरेको थिएँ त्यो कुरा तिमी यहाँ देख्न सक्छौ। डेसिमल डेटा आयो, त्यही कुरा अक्टलमा आयो, त्यही कुरा हेक्साडेसिमलमा आयो। यो त डिस्प्ले गर्ने कुरा भयो। मैले भेरिएबल नै असाइन गर्न चाहेँ भने इन्टेजरमा अक्टल नम्बर नै असाइन गर्न चाहेँ भने इन्टेजरमा मैले हेक्साडेसिमल नै नम्बर असाइन गर्न चाहेँ भने चाहिँ कसरी असाइन गर्नु? मैले डेसिमल नम्बरको रूपमा असाइन गर्नु पर्यो भने डेसिमलमा मैले 25 सिधै असाइन गर्न सक्छु। अहिलेसम्म हामीले लेखेको यही नै हो। अब मैले यही कुरा अक्टलमा लेख्न चाहेँ भने जस्तो अक्टल भनेर मैले एउटा भेरिएबल बनाएँ, अक्टलमा असाइन गर्न चाहेँ भने चाहिँ कसरी लेख्ने भन्दाखेरि यही 25 भन्ने भ्यालुलाई अक्टलमा हामीले असाइन गर्नु पर्यो भने 0 भन्दा अगाडिपट्टि 0 लेखेर असाइन गर्नुपर्छ। अब 25 इक्विभ्यालेन्ट 25 के भ्यालु राख्ने हो भने चाहिँ अघि हामीले निकालेको थियौँ नि 3 1, त्यही भ्यालु हामी लेख्छौँ। डेसिमलमा यो 25 नै हो। हेक्समा हामीले यही कुरा लेख्नु पर्यो भने चाहिँ हेक्समा कसरी लेखिन्छ भने 0 अनि यक्स लेखिन्छ अगाडिपट्टि, प्रिफिक्समा 0x हुन्छ। अक्टलको लागि 0 प्रिफिक्स हुन्छ, ठीक छ नम्बर लेख्दाखेरि। अब तिमीलाई हेक्समा अघि कति आएको थियो 19 आएको थियो 25 को। मैले यो भ्यालु यसरी असाइन गर्न मिल्छ के हेक्समा। यो डेसिमल नम्बरलाई डिस्प्ले गर्न चाहेँ भने डेसिमलमा %d नै लेखौँ। मैले डेसिमल नम्बरमा डिस्प्ले गर्न चाहेँ भने यसको भ्यालु 25 आउँछ, यो हामी सबैलाई थाहा छँदैछ। मैले हेक्सलाई पनि डिस्प्ले गर्न चाहेँ भने यसरी हेक्स भन्ने भेरिएबललाई पनि डिस्प्ले गर्न चाहेँ भने यसले पनि करेक्टली मलाई त्यही भ्यालु दिन्छ। मैले हेक्समा कन्भर्ट गरी लेखेको छु, त्यो अहिले त तिमीलाई बुझाउन मात्र त्यसरी लेखा हो। तिमी कन्भर्ट गरेर हेर्नु पर्दैन, तिमी जे राखे नि त्यसको भ्यालु कति आउँछ भन्ने थाहा पाएर गऱ्यो भने सजिलो हुन्छ भनेर मात्रै हो। अक्टलमा जुन भेरिएबल बनाएको छु त्यसको पनि म यसरी डेसिमलमा डिस्प्ले गरेर हेर्न सक्छु। मैले असाइन गरेको कुरा करेक्टली काम गर्दो रहेछ भन्ने कुरा देखाउन मात्रै खोजेको। अब म तिमीसँग क्यारेक्टरको बारेमा अलिकति कुरा गर्छु। हामीले जुन क्यारेक्टरको कुरा गर्दैछौँ यो मेमोरीमा चाहिँ कसरी बस्छ होला? यो ए भन्ने जुन हाम्रो डेटा छ नि, ए भन्ने डेटा, यो ए भन्ने डेटा चाहिँ मेमोरीमा चाहिँ कसरी बस्छ होला? आस्की भ्यालु भन्ने सुनेको छौ? सुनेछ सर। अब त्यसो भए यो ए भन्ने जुन क्यारेक्टर भ्यालु छ यसको आस्की भ्यालु तिमीले थाहा पाउनु पर्यो। यहाँनिर यो डिस्कसनको मेन पार्ट भनेको त्यो हो। प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ डिरेक्टली हामीलाई त्यो अभाइलेबल गराउँछ नै, हामीलाई थाहा छ भने भनिहालौँ भनेर मात्रै भन्न खोजे। ए भन्ने जुन डेटा छ त्यसको भ्यालु कति हुन्छ 65 हुन्छ डेसिमल नम्बरमा।
र खासमा मेमोरीमा गएर बस्दाखेरि चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि यो बाइनरी डेटाको रूपमा बसेको हुन्छ। त्यो भने 0 1 1 2 3 4 5 1 यसको भ्यालु यसरी बसेको हुन्छ हाम्रो कम्प्युटर मेमोरीमा हैन। हाम्रो डेटा यसरी बसेको हुन्छ। 0 भनेको मेमोरीमा यसरी बस्छ 0 0 1 1 0 0 0 0 हैन, यो भ्यालु बस्छ। मैले देखाउन खोजेको कुरा चाहिँ के हो भने हाम्रो खास क्यारेक्टरहरू मेमोरीमा बस्दा इन्टेजर डेटाको रूपमा बस्ने रहेछ। त्यो 65 त्यसको भ्याल्यु त्यो बाइनरी भ्याल्यु त्यो ठ्याक नम्बरै हो त्यो हैन, क्यारेक्टर त होइन, त्यो त नम्बर हो। जुन नम्बरको रूपमा बस्दो रहेछ भने हामीले रिट्राइभ गर्दा पनि नम्बरकै रूपमा रिट्राइभ गर्न पनि पाउने रहेछौँ कि रहेनछौँ भन्ने कुरा मैले तिमीसँग कुरा गर्न खोजेको के यहाँनिर। त्यसैले तिमीले कुनै पनि क्यारेक्टरलाई नम्बरको रूपमा तिमी प्रोग्राममा डिस्प्ले गर्न सक्छौ। त्यो क्यारेक्टरको नम्बर भ्यालु कति हो, आस्की भ्यालु कति हो हेर्न सकिन्छ यहाँनिर। किनकि बस्दाखेरि त नम्बरै बस्या हुँदा त्यही नम्बर बाइनरी नम्बर नै डिस्प्ले गरे भइगयो नि। अघिको केसमा पनि हामीले भन्यौँ नि इन्टिजर डेटा पनि नम्बरकै रूपमा बस्छ, त्यो बाइनरी डेटा हामीले डिस्प्ले गरेका थियौँ भनेपछि यहाँ पनि गर्न सक्ने रहेछौँ। म एउटा प्रोग्रामै लेख्न चाहे त्यसो भए मैले के गर्न सक्ने रहेछु भन्दाखेरि क्यारेक्टर डेटालाई मैले कसरी डिस्प्ले गर्न सक्ने रहेछु, नम्बरको रूपमा डिस्प्ले गर्न सक्ने रहेछु। %d लेखेर मैले ए भन्ने क्यारेक्टर डिस्प्ले गर्न सक्ने रहेछु। कस्तो रमाइलो छ हेर त। यसले मलाई यसको आस्की भ्यालु दिन्छ हो कि हैन। यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। हेर त यसले 65 करेक्टली दिन्छ। तिमीले यहाँ देखिरहेछौ ए को आस्की भ्यालु 65 हो।